ब्याक टु माई च्यानल। बल्ल मैले आफ्नो मर्निङ रिचुअल्सहरू सबै सकाएँ एन्ड नाउ अब चाहिँ म चिया खाँदैछु। चिया खाएपछि चाहिँ आई विल गेट रेडी फर माई अपोइन्टमेन्ट। आज चाहिँ मेरो अपोइन्टमेन्ट छ डर्माटोलोजिस्टको होइन। उहाँको अपोइन्टमेन्ट छ 12 बजीतिर अपोइन्टमेन्ट छ। म र दिदी जान्छु। स्किन एकदमै रफ भइरहेछ र अलि दिनपछि म दसैँको लागि घर पनि जान्छु। सो अब त्यो क्लिनअपहरू गरौँ अनि मेरो स्किन केयर प्रडक्टहरू पनि सबै सकिरहेको छ। सो लेट्स सी अब म उता गएपछि उहाँले कुन क्लिनअप गर्दा मलाई मेरो स्किनको लागि बेस्ट हुन्छ भन्नुहुन्छ र कुन प्रडक्टहरू दिनुहुन्छ त्यो चाहिँ म पछि तपाईँहरूलाई देखाउँछु नै। कुरा तपाईँहरू डर्माकोमा जाँदाखेरि एभ्री टाइम टेक यु स्किन केयर है। स्किन केयर चाहिँ लिएर जानु। फर्स्ट कुरा स्किन केयर लिएर जानु, अर्को कुरा बेयर फेसमा जानु होला। सो द्याट कि त्यहाँ गएपछि डक्टरले तपाईँ के स्किन केयर पहिले युज गर्नुहुन्छ भनेर उहाँहरूलाई इन्फर्मेसन पहिले हुन्छ नि त। सो उहाँहरूले के प्रडक्टले कहिले प्रडक्टले पनि काम गर्दैन, कुन प्रडक्टले काम गरेन भनेर थाहा हुन्छ अनि त्यही अनुसार चाहिँ प्रडक्ट हटाएर अर्को प्रडक्ट एडअप गरिदिनुहुन्छ र स्किन पनि बियर भएपछि चाहिँ के भइरहेको छ स्किनमा, वाट्स द कन्सर्न भन्ने थाहा हुन्छ। अनि त्यसपछि बल्ल उहाँहरूले मजाले चाहिँ अब स्किनको कन्सर्नको अनुसार तपाईँको क्लिनअप होस् या प्रडक्टहरू त्यसरी रेकमेन्ड गर्न सक्नुहुन्छ। सो त्यही हो, त्यो दुइटा चाहिँ टिप्स छ तपाईँहरूको लागि। अनि सो अब चाहिँ म तपाईँहरूलाई त्यही मा चाहिँ डक्टरले हाइड्रा फेसियल नगर्नु भन्नुभयो बिकज मेरो अलिक एक्नी छ नि त, ब्ल्याक हेड्स व्हाइट हेड्सहरू छ। अनि हाइड्रा फेसियल गऱ्यो भने हाइड्रेसनले गर्दा अझै धेरै पिम्पलहरू आउने चान्सेसहरू चाहिँ धेरै हुन्छ। त्यही भएर मैले चाहिँ केमिकल पिलिङ र अनि सक्सन है सक्सन गरेर, सक्सन चाहिँ यो ब्ल्याक हेड्सहरूको लागि हो अनि केमिकल पिलिङ गरेर अनि त्यसपछि बल्ल अब नेक्स्ट टाइम जाडोमा चाहिँ हाइड्रा फेसियल गर्ने भन्नुभएको छ। सो लेट्स चाहिँ अब यो केमिकल पिलिङले चाहिँ कस्तो मेरो केमिकल पिलिङ र सक्सन चाहिँ सक्यो। अब केमिकल पिलिङले चाहिँ एकैचोटि चाहिँ रिजल्ट चाहिँ ल्याउँदैन होइन, 4 सेसन गरेपछि चाहिँ बल्ल रिजल्ट आउँछ। तर सक्सन चाहिँ अब मेरो यहाँ ब्ल्याक हेड्सहरू एकदम धेरै थियो अघि, उहाँले सक्सनले चाहिँ मजाले निकालिदिनु भयो र व्हाइट हेड्सहरू पनि थियो मेरो, त्यो पनि निकालिदिनु भयो। र केमिकल पिलिङले चाहिँ हल्का रेडनेस चाहिँ ल्याउँछ अलि दिन होइन, अलि आवरको लागि सेसन हो। अब 4-5 सेसन गरेपछि चाहिँ म मजाले नै डिटेलमा चाहिँ भिडियो पछि बनाउँछु यसको चाहिँ। अब लेट्स सी अब कस्तो हुन्छ भोलि पर्सि, आजै थाहा हुँदैन नि त रिजल्ट। अब भोलि पर्सि चाहिँ हेरौँ स्किन कस्तो हुन्छ। त्यो कुरा चाहिँ म इन्स्टाग्राममा पोस्ट गरिदिन्छु कि स्टोरीमा हाल्छु इन्स्टाग्रामको कि कस्तो रिजल्ट चाहिँ कस्तो आइरहेको छ मलाई भनेर है। सो दिदीले चाहिँ हाइड्रा फेसियल गर्नुभयो, अल्ट्रा हाइड्रा फेसियल गर्नु बिकज उहाँको स्किन चाहिँ ड्राई छ। ड्राई स्किनले चाहिँ गर्न मिल्छ, हामी जस्तो ओइली स्किनले चाहिँ विन्टरमा गरेको चाहिँ बेस्ट हुन्छ, नभए पिम्पलको पर्जिङहरू अझै बढी हुन्छ भन्नुभयो डक्टरले। सो त्यही हो, मैले चाहिँ अब स्किन केयर प्रडक्ट मेरो सबै नै सकाएको थियो अनि त्यो पनि एडअप गरेँ, त्यो पनि लिएँ।
आएको हामीलाई धेरै भएर दिदी बल्ल बल्ल खाँदै हुनुहुन्छ बल्ल बल्ल कोकसँग मिल्दै हुनुहुन्छ फाइनली सक्यो अब एउटा यो बाँकी छ यो चाहिँ अब लास्टमा म खान्छु होला दिदी यो खाँदिनँ भन्दै हुन्छ सक्नुहुन्न अरे अब सङ्घर्ष